काङ्ग्रेसले पनि समर्थन नगर्ने रासपा आफ्नै किसिमले अगाडि बढाएछ राप्रपा सडकमै आन्दोलन गरेछ अनि प्रचण्डको तपाईँको पुरै एकपछि अर्को भ्रष्टाचारको भण्डाफोर हुँदैछ प्रमाणित होस् नहोस् तर जनतामा एउटा छाप त्यो छाप परिसक्यो उनले राजा नै गुहार्छन् भन्ने चाहिँ कसरी भन्न सक्नुभयो तपाईँले अनि मर्ता क्या नै एकता मैले ल्याएको व्यवस्थामा मलाई नै शासन सत्ता चलाउनु दिँदैन मलाई काम गर्न दिँदैन मलाई अनेक आरोप लगाइन्छ होइन अनि मेरो सत्र हजारको हत्याको आरोप चाहिँ मैले खेप्नुपर्ने अनि प्रधानमन्त्री र सत्ता र शक्तिमा चाहिँ काङ्ग्रेस एमाले पुग्नुपर्ने हो बरु मेरो कारणले गएको राजा मै लिएर आउँछु भनेर आउन सक्छन् उनी प्रचण्ड भनेको राजा कान फुक्न आफै पुग्न सक्छन् भन्नुभयो तपाईँ पुग्छन् किनभने उनी डाइनामिक लिडर हुन् उनले कहिले जसले टाउको मोल तोकेको थियो उसलाई दुई दुई तिन चोटो प्रधानमन्त्री बनाइदिइसके नेकपा एमाले जस्तो शत्रु पार्टी एकअर्का अनुहार देखिन नसक्ने पार्टीहरूको सबै नेतालाई प्रचण्डले प्रधानमन्त्री बनाउनलाई भूमिका खेलिसके भने अब राजाको लागि फर्क्यो भने अन्यथा नलिनु किनभने उनले जानेर नजानेर यो राष्ट्रपति भने त कस्तो बदनाम संस्था है बरु राजाको पालामा त्यत्रो साथ थियो मान्थ्यो भनेर त भनेको भिडियो सार्वजनिकै छ नि केपी ओली केपिओली शेर्वादेवा भन्दा त धेरै डाइनामिक लिडर पढे लेखेको अध्ययन भएको र राजनीतिकै हो राज नि पर्छन् अब सेनाडले व्यवस्थाले उनलाई गरेका कर्मले विकास गर्न नसक्नु नगर्नु अलग कुरा हो तर केपी ओली र शेरबहादेवासँग प्रचण्डको चाहिँ तुलना हुँदैन तुलना गर्न मिल्दैन उनी यो दुइटा भन्दा यो दुईवटा देशद्रोही गद्दार भन्दा केही हदसम्म राम्रा नेता हुन् केपी ओलीलाई कारवाही भयो शेरबहादेवालाई कारवाही भयो भुटानी शरणार्थी काण्डमा त यिनीहरू प्रत्यक्ष मुछ नि तपाईँको मन्जु खाँडलाई कारवाही भयो तपाईँको आर्जु देवालाई कारवाही भयो यो कसैलाई पनि त कारवाही हुँदैन हत्यारालाई अदालतले तपाईँको सजाय दिएकोलाई राष्ट्रपतिले आममाफी दिएको होइन अनि अनि त्यो भएर यो व्यवस्थामा रहेर उसले यही व्यवस्थालाई राम्रो बनाउँछु भनेको त्यस भए रासोपामा गएर रवि लामी साने जिन्दाबाद भने भइहाल्यो नि त अमरेश कुमार सिंहले होइन भित्रभित्र त रासोपालाई अमरेश कुमार सिंहले सहयोग गरिरहेको पनि त देखिएको छ यति बेला तपाईँहरूले बुझ्नु भएको छ कि छैन अमरेश कुमार सिंहको चर्चा के पनि चल्छ भने बा बाहिरी रूपमा चाहिँ आफू सामान्य खालको स्वतन्त्र भएर हिँड्ने भित्र चाहिँ रविजीलाई सहयोग गरौँ है भन्ने गरेको पनि सुन्नमा आएको छ अमरेशजीले रवि एउटा चर्चित अनुहार हो उनलाई सहयोग गरौँ भन्छन् रविको विरोध गर्यो भने गाली खाइन्छ भन्ने होला तर उनी उनी जाने नै हो भने काङ्ग्रेस पार्टीमा जान्छन् उनका पुरानो पार्टी हो होइन त्यस कारणले यो बोल्नुको कुनै तुक हुँदैन यही व्यवस्थामा रहेर अमरेशजीले यो कुरो उनको उनलाई म ध्यान आकर्षण गराउन चाहन्छु यहाँ तपाईँको बोलेर जस्तै भीमरावल र अमरेश कुमार सिंह मैले एउटै पाटो देखेँ क्या अहिले एउटा काङ्ग्रेसबाट आयो जल्दो बल्दो मन्त्री पहिले भएका एउटा एमएलएबाट आयो उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको यिनीहरूले साराको भण्डाफर गर्छ तर आफ्नो पार्टी र सिद्धान्त छोड्दैन सुन्नुहोस् न गणतन्त्र छोड्दैन धर्मनिरपेक्षता छोड्दैन अनि तपाईँको सङ्घीयता छोड्दैन हो अनि यही व्यवस्थामा रहेर आज भीमरावल तपाईँको चिच्याउन थालेको दस वर्ष हुन लाग्यो भ लाग्यो नि भीमरावल चिच्याउन थालेको दस वर्ष हुन लाग्यो यो देशमा व्यतिथि विसङ्गति भ्रष्टाचार र ठुला ठुला राष्ट्रघाती सम्झौता हुन लाग्यो भनेर उनी कराउन थालेको आज दस वर्ष भयो अब अमरेश कुमार सिंह पनि अर्को दस वर्ष चिच्याउँछन् व्यवस्था ए रहन्छ नेता ए रहन्छ उनी चिच्याइरहेको छ यिनको केही पनि सुनवाई हुनेवाला छैन जुन हिजो भीमरावलको भएन त्यसैले सुनवाईको लागि दुर्गा प्रसाईको अभियान जस्तो चाल्नु पऱ्यो क्या सडकमै आउनु पऱ्यो जनता कहाँ जानु पऱ्यो एक एकको पोल खोल्नु पर्यो भनेपछि अमरेश कुमार सिंह भीमरावल जस्ता व्यक्तिहरू दुर्गा प्रसाईको साथमा हिँड्नु पऱ्यो अब उपाय छैन यिनीहरूले हिजो आँट नगरेको कुरा त दुर्गा प्रसाईले गरे नि त दुर्गा प्रसाय त जनतामा गयो नि त सिङ्गो पार्टी सिङ्गो व्यवस्था विरुद्ध तपाईँको चुनौती दिएर घुम्यो नि त त्यो भएर त जनताले देखाइदियो त आऊ दुर्गा आऊ देश बचाऊ भन्न थाले त था। दुर्गा माथि पनि त लाल लालसना त लागिरहेका छन् पछिल्लो समय नलागेका त होइनन् के लागेको छ सात गते पछाडि जुन आन्दोलन सुस्ताउँदै गयो त्यस पछाडि त दुर्गा माथि पनि त औँलाई ठडायो नि त साथ दिएका जनताहरूले होइन तपाईँलाई कसले भन्नु सुस्ता आज कैलालीमा राप्रपाको आन्दोलनमा जनता जुन उभार भएको छ त्यो दुर्गा प्रसाईको देन हो क्या किनकि सडक आन्दोलन उसले तताएको ए लिङ्गदेन र पछिल्लो समय लिङ्गदेन र ज्ञानेन्द्र साई भन्दा पनि जुन सडक आन्दोलनले दिएको देन छ शा, त्यसले सडक आन्दोलन गणतन्त्रको जग जति दुर्गा प्रसाद आन्दोलनले हलायो त्यो राप्रपाले चुनावै लडेर पनि चौध सिट जितेर पनि वा कुनै आन्दोलन गरेर पनि हलाउन सकेको छैन दुर्गाजीले गर्दा डाइरेक्ट इन्डाइरेक्ट राप्रपालाई फाइदा भयो नेपालमा जति पनि राष्ट्रवादी आन्दोलनहरू भएको छ होइन राजावादी हिन्दूवादी आन्दोलन भएको छ संसदमा गएको पार्टी त राप्रपा मात्रै हो नि त त्यो त्योबाट फाइदा राप्रपाले मात्रै त लिएको छैन अब दुर्गा प्रसाईको अभियान पनि यदि अभियानमै सीमित भयो र तपाईँको भोलि चुनावमा जानु पऱ्यो भने त्यो जुन जाएका जनताले त राप्रपालाई भोट हाल्छ नि दुर्गा प्रसाईसँग त पार्टी छैन अहिलेसम्म त्यसकारण राप्रपाले बडापन देखाएर राष्ट्रिय झन्डा मुनि सडकमा दुर्गा प्रसाईकै नेतृत्वमा आउनुपर्छ हेर्नुहोस् भन्नुभयो नि उनलाई अहिले उनको अनुपस्थितिमा उनले उनको आन्दोलन ठुलो आन्दोलन नभएको अवस्थामा जुन किसिमले आज कैलालीमा र भोलि तपाईँको महेन्द्रनगरमा पर्सि जनकुरमा कार्यक्रम देशव्यापी रूपमा जुन आन्दोलन घोषणा गरेको छ राप्रपाले यो स्वागतयोग्य छ जसरी आज तपाईँहरूले राष्ट्रिय झन्डा बोकेर पार्टीको झन्डा खासै नबोकी बोक्दै नबोकी जुन आन्दोलन गर्नुभयो जुन आमसभा गर्नुभयो त्यसको लागि म राजेन्द्र लिङ्दिन ज्ञानेश साई रविन्द्र मिश्र लगायतका राप्रपा साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सबैले मलाई जनताले नेता बनाउने हुन् मलाई मेरो पार्टीले नेता बनाउने होइन भन्ने सोच्नु पऱ्यो कि आज राप्रोपाले पार्टीको झन्डा बोक्यो कि बोकेन आज आज, आज पार्टीको झन्डा देखिएको छैन त्यसकारण म भन्दैछु मलाई गर्व लागेको छ र मैले धन्यवाद दिन चाहन्छु राजेन्द्र लिङ्गेनजीलाई कता कता सुन्नमा आएको छ पार्टीको झन्डा नबोकिकन राप्रपा सडकमा आउँछ भन्ने हल्ला त थियो तर यता कता व्यक्तिहरूले चाहिँ पार्टीको झन्डा बोकेर आन्दोलनमा पुगेको भन्ने पनि त चर्चा छ नि मनोजी छैन छैन आज कैलालीको पार्टीमा पार्टीको झन्डा बोकेको देखेको छैन भिडियो फुटेजहरू हेर्न सक्नुहुन्छ होइन त्यस कारण उहाँहरू पनि अब राष्ट्रिय झन्डा मुनि आउँछन् अब पार्टीको झन्डा बोक्यो भने त एमआलएको पारा होला हामी पनि सक्यौँला जनताले साथै नदेलान् भन्ने कुरा त त्यति बाटो त होला नि राजेन्द्र लिङ्गेन ज्ञानेन्द्र साई रविन्द्र मिश्रहरू किनकि पार्टीको झन्डामुनि त सबैभन्दा शक्तिशाली सङ्गठन नेकपा एमाले एमाले हो नि त एमाले त्यत्रो दु एक्लो दुर्गा प्रसाद विरुद्ध त्यत्रो ह्विप जारी गरेको आन्दोलनमा मान्छे छँदै थिएनन् त्यसकारण राप्रपाले पनि अर्को त्यो हटी जिद्दी गर्दैन जुन आज कैलालीमा गरेन राष्ट्रिय झन्डामै मात्रै आन्दोलन आन्दोलित जुन भएछ नि त्यो सायद यो पाठ सिकेर वा सचिएर भएको हुनुपर्छ आगामी दिनमा पनि राष्ट्रिय झण्डा मुनि नै गोलबद्ध भएर रा, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा लिएर आएर आफ्नो क्षमता देखाएर त्यसपछि यो नेता हुनालाई म आग्रह गर्छु पार्टीले दिएको नेता यो नेता होइन क्या जनताले बनाएको नेता चाहिँ नेता हो क्या हजुरले अघि सुरुमै जोड्नुभयो प्रचण्ड अब राजा हार गुहार गर्न जाने बेला आइसकेको प्रबल सम्भावना देख्छु मैले टिका टिप्पणी हुन्छन् उसका खुट्टा ताने कामहरू हुन्छन् उनलाई हाम्रो अहिले साथ छ सहयोग छ र म यहाँलाई एउटा जानकारी पनि गराउँछु पुराना पार्टी सबै चाहे त्यो राप्राप पनि मुछिनु पऱ्यो भने किन न नपरोस् सबै विस्थापित गरेर नयाँ शक्तिको उदय हुँदैछ हामी त्यो उदय गराउँछौँ त्यसमा हामी यति ठुलो अभ्यासरत र प्रयासमा छौँ कि स्वयं राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र साई होइन दुर्गापरसाई भीमरावलहरू पनि जान सुनिल शर्माहरू हामी मनोज सापकोटाहरू र यी शक्तिहरू जस्तै गङ्गा चौधरीहरू यी शक्तिहरू एक ठाउँमा आएर चाहिँ राष्ट्रवादी मोर्चा बनाएर रा आन्दोलन गर्ने र आन्दोलन मार्फत व्यवस्था फाल्ने त्यसले यी दलहरू सबैलाई तपाईँको निलम्बन गर्ने र नयाँ तरिकाले देश चलाउने अभ्यासमा हामी अगाडि बढाएका छौँ र त्यो सेना हुनको लागि पनि म समग्र राष्ट्रवादी योद्धा साथीहरूलाई आग्रह गर्छु गर किनभने यी गनाएका पार्टीहरू जो दुङ दुङ गनाएर दुर्गन्धित भएका छन् यिनीहरूबाट फेरि अब सचिएर यिनीहरूलाई जतिसुकै तपाईँले तेल लाउनु सफा गर्नुहोस् यिनीहरू सफा हुँदैनन् यिनीहरू गनाइ नै राख्छन् डाइरेक्ट इन्डाइरेक्ट रूपमा दुर्गा प्रसाई र तपाईँ लगायत सम्पूर्ण राष्ट्रवादी जुन तपाईँहरूको नागरिक बचाउ महाअभियानलाई भारतले सहयोग गरेको छ भारतले केही रकम पनि सहयोग गरेको छ भन्ने सुन्नुभएको होला तपाईँले पनि सुन्नु भएको होला झुटो कुरो हो यो झुटो झुटो हो यो प्रमाणित गर्नुहोस् कसले लिएको छ त्यसलाई म कारवाही गर्छु हामी कारवाही गर्छु दुर्गा प्रसाईज्यूकै वरिपरि हिँड्ने केही पत्रकार साथीहरूले पचास लाख सहयोग आयो दुर्गा प्रसाईज्यूलाई भारतबाट भनेर समाचार सन्तुष्ट गरेको त्यो त अमेरिकाबाट पनि आयो होला अस्ट्रेलियाबाट पनि आयो होला विश्वभरि सबै ठाउँबाट नेपाली बस्छन् उनीहरूले सहयोग गरे होला त्यसलाई चाहिँ हाउबुजी फैलाएर भारतबाट पनि भारतीय जनता भारतमा नेपाली जनता छैनन् र त्यहाँ करोडपति अरबपति खरबपति पनि छन् नेपाली जनता उनीहरूले हालिन्दु राष्ट्र ल्याउनको लागि भारतका यहाँ संस्थानहरूले सहयोग गरे भन्ने छ नि त्यस्तो छैन कोहीसँग केही लिएको छैन लिएको छैन छैन त्यो लिएको प्रमाणित गर्नुहोस् कारवाही गर्नलाई म अगाडि सर्छु पछिल्लो समय के छ ज्ञानेन्द्र शाहज्यूले केही ग्रिन सिग्नल फाल्नु भएको छ कि छैन तपाईँहरूलाई तपाईँ आफ्नो बोली फिर्ता लिनुहोस् मेरो आग्रह छ श्रीपाज महाराज धिराज ज्ञानेन्द्र विकम शाहदेव सरकार भन्नुहोस् त्यसपछि म यसको जवाफ दिन्छु ज्ञानेन्द्र सरकारज्यूले तपाईँहरूलाई केही ग्रिन सिग्नल फाल्नु भएको छ कि छैन सम्पूर्ण देशवासीलाई फाल्नु भएको छ प्रचण्डलाई पनि सुध्रिनको लागि उहाँको अभिव्यक्ति हो केपिओलाई पनि सुध्रिनको लागि उहाँको अभि अभिव्यक्ति हो देउवालाई पनि सुध्रिनको लागि उहाँको अभिव्यक्ति हो सुध्रिन भने जो राष्ट्रवादी योद्धाहरू छन् उनलाई साथ दिनको लागि उहाँको अभिव्यक्ति हो र ग्रिन सिग्नल नै हो राजा यही पुस नौ दस गते तपाईँको लुम्बिनी जाँदै हुनुहुन्छ कपिल वस्तु लगायतको Uh, पश्चिमाञ्चल टुर छ उहाँको होइन अब जनतासँग प्रत्यक्ष कुराकानी गरेर एक किसिमले देश बचाउने अभियानमा राजा आफै मैदानमा उत्रिँदै गरेको अवस्था हो त्यसकारण यो ग्रिन सिग्नल भनेको उहाँको देश र जनताको लागि हुन्छ कुनै एक व्यक्ति वा एउटा अभियानलाई हुँदैन राजा सबैको साझा हो त्यसकारण राजा प्रचण्डको पनि राजा हो शेरवादेवाको पनि राजा हो र केपिओली पनि राजा हो तपाईँको पनि राजा हो मेरो पनि राजा हो विशेष गरी उहाँले एउटा केही समय पूर्व अभिव्यक्ति दिनुभएको थियो दसैँको टिका लगाउँदै गर्दा पत्रकारहरू समक्ष आएर बोल्नुभएको थियो देशमा बेला बेलामा भुइँचालो गइरहेको छ देशमा ठुलै सङ्कट मडारिएको छ hmm. ख्याल गर्नुहोस् तपाईँहरूले जोगाउनुहोस् hmm. भनेर पत्रकार साथीहरूलाई भन्नुभएको थियो त्यसको के अर्थ होला मनोजी यही त अर्थ हो, हो मैले भनेँ नि तपाईँहरू सुध्रिनुहोस् न र जनताले चाहे जिम्मेवारी लिन र जिम्मेवारी दिन के अरे जिम्मेवारी लिन र नेतृत्व दिन तयार छु भनिसक्नु भएको त राजाले भनिसक्नु भएको छ राजगद्दीमा बस्न पूर्ण रूपले तयारी अवस्थामा हुनुहुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय सिनारी पनि बन्दै गएको तपाईँलाई हामी जानकारी गराउँछौँ र नेपाली जनताले त ता, प्रमाणितै गरिसके कि, कि नेपालमा अब राजा चाहिन्छ भनेर रा, त्यो मङ्सिर साथले प्रुभ गरेको छ त्यस कारण सम्पूर्ण योद्धाहरू जसरी अहिले एक अर्काको नेताहरूको पोल खोलेर चर्चामा आइराख्नु भएको छ ती चर्चामा आएका नेताहरूलाई मेरो आग्रह के छ भने त्यो कुर्सीबाट राइनामा दिएर सडकमा आउनु जसरी दुर्गाले एउटा हिम्मत गरे आँट गरे सास गरे अर्को जङ्गबहादुरको रूपले एक्लो दुर्गाले त्यत्र महाशक्तिको रूपमा रहेको पार्टीलाई तस नस बनाइदिए भित्तामा पुऱ्याइदियो भने तपाईँहरू सबैजना मिलेर यसरी एक्लो एक्लो हिँड्दा यो पाँचवटा भयो यसरी मुठी बनायो यो कति ठुलो तागत हुन्छ नि हो त्यसकारण यो तागतको लागि भए पनि आएर एकै ठाउँ आएर चाहिँ सडक आन्दोलनलाई अगाडि बढ्नमा आग्रह गर्छ अन्तिम अन्तिममा सधैँ सोधिने प्रश्न तपाईँ त्यसमा अडिक हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूले सरकार ज्ञानेन्द्र शाहलाई कहिलेसम्म राजगद्दीमा फर्काउन समर्थ हुनुहुन्छ होइन हामी दुई हजार असीमा जिरोमा राजा राजगद्दीमा नबस्ने कुरा मैले सुनेको छु एक्कासी सालमा राजा आइसक्नुहुन्छ राजगद्दीमा त्यो कुरामा तपाईँहरू गणतन्त्र त हामी अहिले फालियो दुई हजार अस्सी सालभित्रै फाल्छौँ हस् त यहाँको अमूल्य समयको लागि धेरै धेरै दे धन्यवाद जय नेपालमा स्ट मात्रै हो कसले रोक्यो त काम गर्दा गर्दै ल काम गर्न दिएन राजिनामा दिने जनतामा गएर आफ्नो कुरा राख्ने नि जस्तो दुर्गा प्रसाईले राखे यिनीहरू कुनै पनि नेताले त्यो गरेन केपिओले पनि गरेनन् शेर्वादेवाले पनि गरेनन् प्रचण्डले पनि गरेन भनेको मर्थ सत्ता र शक्तिमा बसिराख्न पाऊ काम नगरू देश लुटिरहेको दुई दुईचोटि प्रधानमन्त्री त उहाँले छोडिदिनु भएको हो नि अप्ठ्यारो कन्डिसनमा उहाँलाई आरोप लागिरहेको बेलामा तपाईँलाई पनि त सर्वविदितै छ हजुर होइन त उहाँले छोड्नु भएको होइन त अन्य नेताभन्दा त उहाँले गरेको त्याग पनि त तपाईँले देख्नु अहिले कहाँ केपिओले शेर्वादेवा भन्दा त धेरै डाइनामिक लिडर पढे लेखेको अध्ययन भएको र रा राजनीति के हो प्रचण्ड अब सेनारिले व्यवस्थाले उनलाई गरेका कर्मले विकास गर्न नसक्नु नगर्नु अलग कुरा हो तर केपी ओली र शेरबहादुर देवबासँग प्रचण्डको चाहिँ तुलना हुँदैन तुलना गर्न मिल्दैन उनी यो दुइटा भन्दा यो दुइटा देशद्रोही गद्दार भन्दा के हदसम्म राम्रा नेता हुन् भनेको तपाईँले भन्न खोजेको चाहिँ भोलि देश सङ्कटमा आयो भने राजालाई ल्याउन प्रचण्ड पछाडि पर्दैन पछाडि पर पर्दैन र पर प्रचण्ड नै अग्रसर भएर ल्याउँछन् फेरि अर्को कुरो राजा आउँदाखेरि पनि प्रचण्डको पनि राजा भएरै आउने हुन् क्या त्यसकारण राजाले सबै आममाफी दिएर ल्याउँछन् यिनलाई सबै आममाफी दिएर यिनीहरूले स्वीकार त्यो भनेपछि पछिल्लो समयका नेता तपाईँले अघि चर्चा पनि गर्नुभयो ज्ञानेन्द्र साई उहाँले पनि अभिव्यक्ति त खरो नै दिने गर्नुहुन्छ हजुर उहाँमा अति पनि के आरोप लाग्छ भने बाहिर चाहिँ राजतन्त्रको खुलेम प्रशंसा गर्दै हिँड्ने राजा ल्याउनुपर्छ भन्ने तर भित्रभित्र चाहिँ राजतन्त्र होइन राज संस्थाको लागि यही संविधानमा बसेर रा चाहिँ राजा ल्याएर राष्ट्रपतिको ठाउँमा मात्र राख्ने भन्नुहुन्छ ज्ञानेन्द्र साईले त्यो जनताको हातमा छोडिदिनुपर्छ र पछिल्लो अवस्थामा ज्ञानेन्द्र साई धेरै सुधारेर आएको एउटा प्रखर वक्ता र नेताको रूपमा उदाएका छन् अब यसो छ कि राम्रो काम गर्न थालेपछि र सडकबाटै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखालेर फाल्ने किता जति पनि सङ्घ संस्था थिए उनीहरू एउटै छातामुनि आउने सम्भावना प्रबल देखाएको तपाईँहरूले एकातिर गणतन्त्रलाई खेदो खनिरहँदा अर्कोतिर गणतन्त्र माथि नै धब्बा लाग्ने किसिमका काण्ड पछि काण्ड काण्ड पछि काण्ड बजारमा व्याप्त भइरहेका छन् यो के तपाईँहरूलाई समयले दिएको ग्रिन सिग्नल हो कि सरकार आफै पछाडि धक्किलिन थालेको हो कि प्रधानमन्त्री प्रचण्ड जिउ र उहाँको छोरीमाथि माननीय अमरेश कुमार ज्यूले पनि एउटा मसँग सबै प्रमाण छ भन्दै आरोप पनि लगाइरहेको बेला छ के राजावादीहरूलाई र रा जो साँच्चीकै राजा ल्याउन चाहन्छ उनीहरूलाई प्लस पोइन्ट भएको हो कि के यो प्रा प्रकृतिले नै साथ दिएको हो तपाईँहरूलाई होइन यो प्लस पोइन्ट भन्ने कुरै छैन हामीलाई पहिलेदेखि राम्रोसँग थाहा थियो यिनीहरू नेपाल र नेपालीको लागि शासन गर्दै छैनन् र यिनीहरूलाई नेपाली जनताले मन्त्री प्रधानमन्त्री बनाएको नै होइनन् त्यसकारण हामी लामो समयदेखि यो बहस गर्दै आएका थियौँ अब यिनीहरूको व्यतिथि विसङ्गति भन्ने कुरा त आज प्रचण्ड उनकी पुत्री गङ्गा दालको बारेमा जुन किसिमको कुरा आएको छ शेर्वादेवा उनका पत्नी र उनका छोराको पनि त कुरा त्यही आएको छ नि केपिओली अनि उनका धर्मपुत्रहरूको पनि कुरा त्यही आएको छ नि सत्तरी करोडदेखि लिएर अपहरण काण्डहरू होइन यी सबैहरू एउटै फरक फरक नाम गरेका एउटै पात्र हुन् क्या बुझ्नु नि त्यसकारण यो पर्दाफास त हुनु नै थियो आज अमरेश कुमार सिंहले गरे उनीभन्दा पहिले दुर्गा प्रसाईले गरे त्योभन्दा पहिले के अरे हाम्रो पूर्व गृह गेर, गृहमन्त्री के अरे पूर्व गृहमन्त्री एमालेको नेता तपाईँहरूलाई पनि नाम थाहा रहेछ मैले त भर्खर बिर्सेँ होइन भीमरावल सरी भीमरावलले पनि पहिले यसै गरी सबै पर्दाफास गर्थे भरत दाल लगायतले गरेको हुन् हामीले त पहिलेदेखि गर्दै आएकेनौँ होइन त्यस कारण तपाईँको एउटा कुरो के बुझ्नु पऱ्यो भने अब जनता जागिसक्यो भन्ने कुरा मङ्सिर साथले ज्वलन्त उदाहरण रूपले दिइसक्यो होइन अनि प्लस पोइन्ट किन भयो भने यिनीहरूको यो मर्ने बेलामा हरियो काँक्रो भने जस्तो सकिने बेलामा यिनीहरूको एकपछि अर्को ठुला काण्डहरू आउँदैछन् र त्यसलाई छोप्न फेरि अर्को काण्ड यिनीहरू आफै गराउँदैछन् जस्तै यो यो एनसेल काण्ड लुकाउनलाई सुनको काण्ड यिनीहरू आफैले लिएर आएका हुन् बुझ्नुभयो नि आफैले गएर सुन बोक्न लगाए कसैलाई अनि त्यो सुन भिडियो सुट गरे अनि से सुरक्षा जाँच गरेर बोल गर गर जान आउन त्यो कति कन्फिडेन्स साथ हिँडेछ किनभने एकपछि अर्को भुलबुलाइ गर्नलाई जनतालाई अझै पनि सताउने काम गरेछन् यसले प्लस पोइन्ट छ र त्यसैले त हामी आन्दोलित छौँ अनि हामीले अहिले फागुन एक गते जुन आन्दोलन घोषणा गरेको छौँ पुस सत्ताइस गते राप्रपाले घोषणा गराएको छ राप्रपाको त भोलि तपाईँको महेन्द्रनगरमा महेन्द्र शालिग राख्ने नै कार्यक्रम रहेको छ यस कारणले उनीहरूले गल्ती गरेर प्लस पोइन्ट भन्दा पनि नेपाली जनताले अब उनीहरूलाई चिनिसके त्यस कारण उनीहरूसँग जनता छैनन् प्लस पोइन्ट पक्कै पनि छ त्यस कारण नै हाम्रो आन्दोलन सफल हुँदैछ भनेपछि तपाईँहरूको आन्दोलन अब निरन्तर अगाडि बढ्छ र तपाईँले भने बमोजिम नै दुई हजार असी सालमै तपाईँहरू राजा फर्काउन सक्षम हुनुहुन्छ होइन हामी त फर्काउने भनेर आन्दोलित नै छौँ मलाई परिस्थिति कस्तो आइसक्यो भने प्रचण्ड आफै राजा कहाँ गएर हार गुहार गरेर महाराज अब राजगद्दीमा बस्यो बस्नु पऱ्यो हाम्रो ज्यानको सुरक्षाको ग्यारेन्टी गरिदिनु पऱ्यो भनेर प्रचण्डले नै राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण मिलाएर राजालाई राजगद्दीमा राखे पनि यसलाई अन्यथा नलिनु किनभने यता जनता आन्दोलित छन् उता उनीहरूको हरेक कुरा भण्डार हुँदैछ आज अमृत सिंह भए हिजो अर्को थियो भोलि अर्को सिंह जन्मिन्छ यिनीहरूका काला खर्तुतहरू बाहिर ल्याउनलाई त यिनीहरूले गरेको भनेको काला कर्तुत भ्रष्टाचार हत्या हिंसा बलात्कार हँ विध्वंस आतङ्कवाद बाहेक त केही गरेका छैन नि अमृत सिंहले आफ्ना मागहरू पुरा नभइसके पछाडि उनले चाहेका कुराहरू पुरा नभइसके पछाडि प्रधानमन्त्री र प्रधानमन्त्री पुत्री लाई चाहिँ यो आक्षेप लगाएको उनीहरूलाई धम्काउन जस्तै भनिन्छ छोरी पिटेर बुहारी तर्साउने भने जस्तो केही काण्डहरू देखाउँछु भनेर डर देखाएर उनले चाहिँ आफ्नो फाइदा लुट्न खोजिरहेका छन् भन्ने पनि छ नि एउटा अनि यो नेपालको राजनीतिमा यो भइरहेको छ यो नहुन सक्ने भन्ने कुरा होइन तर आरोप लगाएको चाहिँ सत्य हो यो सत्य किन हो भने अब गङ्गा दहालको पृष्ठभूमि के हो त प्रचण्डको पृष्ठभूमि के हो होइन शेरवा देवपा जयवीर देवपा वा उनका पत्नीको पृष्ठभूमि के हो यी कुराहरू हेर्नुपर्छ हामीले केपी ओलीको पृष्ठभूमि के त ढोका नभएको घर होइन उनको तेरोथोममा होइन त्यस कारण तपाईँको बुझ्नुपर्छ यी नेताहरूसँग यो आलिसान जिन्दगी कसरी आयो र हरेक कुराको प्रमाण भयो भने त यिनीहरू जेलमा हुन्छ नि बाहिर मन्त्री प्रधानमन्त्री कहाँ कहाँ खान्छन् त यिनीहरूलाई आरोप लाग्छ र जनताले आरोप लगाएपछि ल मलाई पुष्टि गर्नुहोस् भनेर यिनीहरू आफैले अख्तियारलाई चुनौती दिनुपर्छ अमरेशजी पनि आफैमा चोखो मान्छे त कहाँ मा हो र उहाँहरूमाथि किसिमका होइन भीमरावल अमरेशजीलाई तपाईँले दुर्गा प्रसाईले गरेको जस्तो आँट गर्नुहोस् पर्दाफाश त गर्नुहोस् तर मिडियाबाजी मात्रै भयो के जनतामा जानु भएन नि तपाईँ मिडियाबाजी गर्ने अनि जनतामा नजाने दुर्गा प्रसाईले मिडियामा पनि गरे पर्दाफास पनि गरे पो पोल पनि खोले तर दुर्गा प्रसाई सडकमा गए ऊ एक्लोले सडकमा गएर तपाईँको नेपालको सबैभन्दा शक्तिशाली पार्टी एमआलएलाई आछुआछु पारेर एमआलए लगाउन सकाइदिएको अवस्थामा अहिले भीमरावलजी अब यो हाम्रो अमरेश कुमार सिंह होइन सुनिल शर्मा डाक्टर सुनिल शर्मा अनि ज्ञानेन्द्र साई रवि लामे छाने राजेन्द्र लिङ्गदेन र दुर्गा पर्साई मेन त दुर्गा पर्साई यिनीहरू अहिले एउटै किताबमा आएर सडक सङ्घर्ष गरे भने यिनीहरू विरुद्ध त्यो मिडियाबाजी गर्नै पर्दैन जनताले यिनीहरूलाई घरबाट थुतेर लिएर आएर गर्ने कारवाही जनताले गरिहाल्छन् नि व्यवस्था उखालेर फालिदिन्छन् त्यसपछि यिनीहरू जसले अहिले बोलिरहेछन् उनीहरू जनतामा जान्छन् र सत्तामा आउँछन् हेर्नुहोस् ठिक छ व्यक्ति गलत होला सबै कुरा ठिक छ भने तर गणतन्त्रलाई त नेपाली जनताले पनि अझैसम्म त स्वीकार गरिरहेको अवस्था छ नि गणतन्त्रलाई गाली चाहिँ किन गर्ने व्यक्तिलाई गाली गर्नुहोस् न है होइन तपाईँ बुझ्नु भएन नेपाली जनताले गणतन्त्र ल्याउँछु भनेर आन्दोलन गरे हो र त्यो क्रान्ति जुन थियो जुन बेला राजासँग सम्झौता भएको छ गणतन्त्रको लागि सम्झौता र हिन्दू अधिराज्य फाल्नको लागि सम्झौता र अनि यिनीहरूले टेबलबाट मुनिबाट लिएर आएको चिज अब टेबल माथिबाट बुझाउने सम्भावना प्रबल भइसक्यो क्या भनेपछि जनतालाई झुकाइएको त्यो बेलामा जनतालाई राष्ट्रलाई नेपाल माटोलाई सबैलाई झुकाएको यिनीहरूले अमरेश कुमार सिंहले त एउटा अडियो पनि सार्वजनिक गर्नुभएको छ सा, त्यो mm. सामाजिक सञ्जालमा अलिकति छापछापति नै भइसकेको नि अवस्था छ त्यो सुन्नुभएको पनि होला के भन्न चाहनुहुन्छ त्यो अडियोप्रति होइन यस्ता अडियोहरू यिनीहरूको सबै आइरहेको छ अब कति हदको कुराहरूमा चाहिँ यिनीहरू आफैले पनि त्यो एक्सपोज गराउँछन् नभए उनले कोसँग कहाँ के बोले त्यो अडियो कसरी आयो उनलाई दिने स्रोत के हो होइन त प्रधानमन्त्री जस्तो व्यक्तिको अडियो त्यही त कसरी आयो त्यो त्यो अडियो तपाईँको अमरेश कुमार सिंहलाई दिने स्रोत के हो र उनी किन मिडियाबाजी मात्रै गर्दैछन् किन जनतामा गइरहेछन् भन्ने मेरो प्रश्न हो क्या अमरेश कुमार सिंहले जनतामा जानुपर्ने होइन यी यत्र सारा कुरा थाहा पाइसक्यो यिनीहरू रुन्जेल देश तपाईँको अब देशै नरहने अवस्था भइसक्यो त्यसको लागि त यिनले त्यहाँ मिडियाबाजी गर्ने भन्दा पनि त्यो मिडियाबाजी पनि गर्ने अनि सडकमा दुर्गाला साथ दिन आउने नि गङ्गा चौधरी भयो तपाईँको त्यतिकै पर्दाफास गरिरहेको छिन् अनि अब रावल यिनीहरूलाई अन्ततको त आउने त्यही हो हेर्नुहोस् यो अनिहरू त गणतन्त्रमै रहेर यी पुराना नेताहरूलाई धक्का दिने आँटमा मात्रै हिँडिरहेका छन् उनीहरू त अमरेश कुमार सिंह जस्ता व्यक्तिहरू त राजालाई स्वीकार गर्न त अझै पनि तयार त छैनन् नि त्यो तयार भएनन् भने उनी त्यसै गरी बौलाइरहेको छन् उनी त्यसै गरी बोलिरहेको छन् उनका सुनवाई हुँदैन यो व्यवस्थाले तपाईँको न्यायसङ्गत कुराहरूको कहिले पनि सुनवाई भएको छैन भएको छ भने मलाई एउटा पनि न सुनवाई नै हुँदैन तपाईँ अख्तियारमा जानु दर्ता नै हुँदैन अदालतमा जानु तपाईँको कारवाही नै हुँदैन प्रचण्डलाई कारवाही भयो त भएन नि होइन अब तपाईँका त्यस्ता हजारौँ मुद्दाहरू परिरहेछन् सबै नेताहरूलाई कसैलाई कारवाही भयो त